आजको यस भिडियोमा चाहिँ तपाईलाई म प्रीबोर्ड एग्जाम अथवा हिसानमा आएको क्लास 12 को इकोनोमिक्स को एउटा न्यूमेरिकल प्रब्लम सोल्व गरेर सिकाउने छु। नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो यस सिक्रेट एजुकेशन युट्युब च्यानलमा। मलाई एउटा क्वेशन अवेलेबल भयो छ हिसानको। अब हिसानको प्रीबोर्ड एग्जाम पनि अब विभिन्न देशमा धेरै धेरै अब यो हिसानहरुको अथवा प्रीबोर्डको एग्जाम सबै देशैभरि एउटै आउँदैन रहेछ। यो काठमाडौँ भ्यालीमा भएको एउटा क्वेशन छ मसँग। काठमाडौँ भ्यालीभित्र पनि धेरैवटा क्वेशन आउँदो रहेछन्, विभिन्न समिति बोर्डहरूको बस्दो रहेछ त्यहाँ सानो सानो बोर्डहरू। र त्यसमा अब तपाईँले ख्याल गर्ने, हामीलाई यो क्वेसन आउँदा चाहिँ फाइनल इक्जाममा क्वेसन नम्बर 19 आउँछ, ठिक छ। त्यो 19 नम्बर क्वेसनमा चाहिँ हामीलाई अरमा क्वेसन आउँछ। एउटा क्वेसन यो हामीले पढ्दै गरेको स्ट्यान्डर्ड डेभिएसनको, अनि अर्को आउँछ हाम्रो इन्डेक्स नम्बरबाट आउँछ। म यो स्ट्यान्डर्ड डेभिएसन सकिने लगत्तै इन्डेक्स नम्बरमा जानेछु। यहाँ हामीले अहिलेसम्म गरेका जस्तै क्वेसन चाहिँ सोधेको पनि यो त्यस्तै नै हो। अहिले हामीले कस्तो गरिरहेछौँ त भन्दा थोरै अलिकति प्याटर्न फरक भएर क्वेसन आइदिएको छ यो हिसान इक्जाममा, प्रिबोर्ड इक्जाममा क्लास 12 को त्यो क्वेसनलाई हेरौँ है त। म तपाईँलाई क्वेसन यहाँ स्क्रिनमा लगाइदिन्छु, हेर्नु होला त। क्वेसन नम्बर 19 नेपाली र इङ्ग्लिस दुइटैबाट दिएको हुन्छ, नेपालीबाट पनि पढौँ ल के रहेछ। पोखराबाट विराटनगरमा रहेका दुई उस्तै प्रकृतिका कम्पनीहरू क्रमशः पोखरा र विराटनगरमा रहेका दुई उस्तै प्रकृतिका कम्पनीहरू क्रमशः ए र बी को औसत ज्यालादार, औसत ज्यालादार, औसत भनेको एभरेज भन्छ, एभरेज भनेको मिन हो है त्यो, औसत ज्यालादार र स्तरीय विचलन, स्तरीय विचलन भनेको स्ट्यान्डर्ड डेभिएसन हो। स्तरीय विचलन तालिकामा प्रस्तुत गरिएको छ, उक्त तालिकाका आधारमा तल सोधिएका प्रश्नहरूको हल गर्नुहोस् भन्नु। अब इङ्ग्लिसमा द एभरेज वेजेस रेट एन स्ट्यान्डर्ड डेभिएसन अफ टू सिमिलर कम्पनीज ए एन्ड बी लोकेटेड इन पोखरा एन्ड विराटनगर रेस्पेक्टिभली आर प्रेजेन्टेड इन द टेबल। सोल्भ द क्वेसन इन द गिभन बिलो बेस्ड अन द टेबल। तल दिएको टेबलको आधारमा तल क्वेसन सोधिएको छ अरे। दुईवटा कम्पनी छन् अरे ए र बी, एउटा पोखरामा छ अरे, अर्को विराटनगरमा छ अरे, अनि त्यसको आधारमा चाहिँ हामीले तलको क्वेसनको एन्सर दिनुहोस् भनेर भनिएको छ है। पहिला म क्वेसनमा, क्वेसन नम्बर 19 आएको छ, यो हिसानमा आएको क्वेसन हो, क्वेसन नम्बर 19। पहिला म गिभन टिप्छु ल, के छ म जस्ताको तस्तै टिप्छु। क्वेसन एकदम सजिलो छ, केही नै छैन यहाँ। अनि गिभन भन्यो, गिभनमा हामीलाई यहाँ कम्पनी दियो, कम्पनीमा पनि एउटा ए कम्पनी अर्को बी कम्पनी दिएको छ। अब एभरेज वेजेस रेट दिएको छ, त्यो एभरेज वेजेस रेटलाई हाम्रो मिन हो, त्यो मिन हो, यसलाई एक्स बार मान्ने है। एभरेज वेजेस रेट भनेको मिन हो, त्यसलाई एक्स बार मान्ने। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको छ, त्यसलाई स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा मान्छौँ, यही साइन दिन्छौँ नि हामीले हो। अब ए को कति छ मिन, 40 छ, बी को 60 छ, ए को एक्स बार, बी को एक्स बार। अनि स्ट्यान्डर्ड डेभिएसन ए को 10 छ, बी को 12 छ, यति दिएको छ है। अब क्वेसनको एन्सर दिनुहोस् भनेको छ आई नम्बरमा के सोध्यो हेर्नुहोस् त। सूत्र प्रयोग गरी हरेक कम्पनीको विचरणको गुणाङ्क पत्ता लगाउनुहोस्। फाइन्ड द कोफिसियन्ट अफ भेरिएसन फर द इच फ्याक्ट्री बाई युजिङ फर्मुला। फर्मुला युज गरेर तपाईँले कोफिसियन्ट अफ भेरिएसन भनेको कोफिसियन्ट अफ भेरिएसन पत्ता लगाउनु छ अरे। यसलाई हामी सर्ट फर्ममा सिबी भन्छौँ। यो पत्ता लगाउनु छ अरे इच कम्पनीको, दुइटै कम्पनीको, ए को पनि पत्ता लगाउनुहोस्, बीको पनि, छुट्टा छुट्टै पत्ता लगाउनु अरे ल, सिबी निकाल्नु अरे। अब सिबीको फर्मुला के हुन्छ भन्नुहोस् त। सिबीको फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई मिन एक्स बार इन्टु 100 होइन र, यो हो नि त फर्मुला सिबीको हो। अब यही फर्मुलामा लाउने न हो होइन। अब फर कम्पनी ए, ए को लागि निकाल्ने सिबी इक्वल टु यही फर्मुलामा, कम्पनी ए को लागि सिग्मा भनेको 10 छ, एक्स बार भनेको कम्पनी एकै एक्स बार लाउने 40 × 100, क्यालकुलेटर हालिदिनुहोस् कति आउँछ। अनि फर कम्पनी बी सिग्मा भनेको सिबी इक्वल टु सिग्माको ठाउँमा 12, मिनको ठाउँमा एक्स बार 60 × 100% कति आउँछ, 120 हुन्छ। यहाँ 120 भइसके पछाडि 20% आउँछ, यो भनेको 10 छ, 25% आउने रहेछ यो ल, यति आयो है त। अब यति आइसकेपछि सक्यो, ए को एन्सर सक्यो, आई नम्बरको एन्सर सक्यो है, कति सजिलो रहेछ नि त। अब आई आईमा छ, मैले यहाँ
अझै अलिक थोरै नयाँ पनि छ। आइआईमा के भन्नु, कुन कम्पनीको ज्यालादरमा बढी एकरूपता छ र किन, कारण दिनुहोस्। विच कम्पनी वेजेस रेट इज मोर कन्सिस्टेन्ट एन्ड वाइ भन्नु, गिभ रिजन भन्नु, ठिक छ। दुईवटा कम्पनीको ज्यालादरमा, हामीलाई यो क्वेसनमा माथि ज्यालादर दिएको छ, दुईवटा कम्पनीको यो ज्यालादर हो, यो ज्यालादरको मिन र ज्यालादरको स्ट्यान्डर्ड डेभिएसन हो। अब दुईवटाको वेजेस रेटमा कुनमा बढी कन्सिस्टेन्ट छ भन्नु, अब ख्याल गर्ने, म एउटा वर्ड्स लेख्छु, विच इज मोर कन्सिस्टेन्ट, कन्सिस्टेन्ट अथवा विच इज मोर बेटर, विच इज मोर स्टेबल, यस्तो खाले क्वेसन सोध्यो भने, अथवा विच इज मोर युनिफर्म, यस्तो खाल भने कुनमा बढी एकरूपता छ भन्नु, कुन राम्रो छ डाटामा, कुनमा बढी एकरूपता छ भन्नु भन्नु भने, यो त्यो भन्न खोजेको, लेस सिबी, जुनको सिबी कम आउँछ त्यो राम्रो छ भनिदिने जहिले पनि, किनभने यो सिबी अथवा स्ट्यान्डर्ड डेभिएसनले सिबीले चाहिँ के देखाउँछ भने रिस्क देखाउँछ, अथवा त्यो डाटामा भएको, हामीलाई दिएको डाटामा, जेको डाटा दिएको त्यसमा भएको एक जति सिबी बढी आयो, जति तपाईँको यो स्ट्यान्डर्ड डेभिएसन बढी आयो, त्यति नै त्यहाँको डाटामा चाहिँ अथवा वेजेस रेट जेसुकै डाटा होस् त्यो डाटा चाहिँ एकदम स्पिडमा छ, छरिएर रहेको छ भनेर दिएको छ, धेरै फरक फरक छ डाटा भन्न खोजेको छ। कुनै पनि कम्पनीको ज्यालामा जति फरक आयो त्यो राम्रो होइन, प्राय स्टेबल हुनुपर्छ, अनि मात्रै त्यसलाई इस्टिमेट गर्न सकिन्छ, हरेक डाटा स्टेबल गर्न सक्ने, इस्टिमेट गर्न सक्ने अलिक स्टेबल हुनुपर्छ। त्यही भएर यो सिबीको केसमा अथवा स्ट्यान्डर्ड डेभिएसनको केसमा विच इज मोर कन्सिस्टेन्ट, विच इज मोर बेटर, विच इज मोर स्टेबल, विच इज मोर युनिफर्म, यसरी सोध्यो भने अथवा यसरी सोध्यो, तपाईँलाई यो एक नम्बरमा सोधेको थिएन, एक नम्बरको सिबी निकाल्नु, कोफिसियन्ट अफ भेरिएसन निकाल्नु भनेन, एकैचोटि दुई नम्बरमा अथवा यो नसोधिकन यो बीमा सोधेको क्वेसन मात्रै सोध्यो, यस्तो सोध्यो भने यस्तो वर्ड आयो भने पनि तपाईँले सिबी चाहिँ निकाल्नै पर्छ ल, कोफिसियन्ट अफ भेरिएसन निकाल्नै पर्छ यस्तो आयो भने। अनि त्यो निकालेर पनि दुईवटा कम्पनीको सिबी निस्किन्छ, जुन कम्पनीको सिबी कम छ त्यसलाई चुज गर्ने, त्यसले चाहिँ के हुन्छ, त्यसले बढी स्टेबल, बढी कन्सिस्टेन्ट देखाउँछ, त्यसले अलि राम्रो छ, डाटा धेरै छरिएर रहेको छैन, एकरूपता कन्सिस्टेन्टी छ भन्ने देखाउँछ ल, कम भएकोले है त। ल के भनेको छ, विच कम्पनी वेजेस रेट इज मोर कन्सिस्टेन्ट भनेको छ, यो दुईवटा मध्येमा कुन कम्पनी छ, बी छ, हो वेजेस रेट, रेट अफ कम्पनी बी इज मोर कन्सिस्टेन्ट बिकज अफ because it has less CV, कम सिबी छ, कोफिसियन्ट अफ भेरिएसन छ, ठिक छ। अनि यसको लो यो क्वेसनको सल्भ यति भइहाल्यो, मसँग अर्को पनि क्वेसन छ, अर्को क्वेसन पनि यस्तै नै क्वेसन सोधेको छ, त्यही भएर मैले यो अर्को क्वेसन मैले गरेन। अनि यसको अरमा चाहिँ अब हामीलाई इन्डेक्स नम्बरको क्वेसन सोधेको छ, इन्डेक्स नम्बर भनेको अब यो च्याप्टर सकेर जान्छौँ हामी, तपाईँलाई अर्को पार्टमा चाहिँ अब लगभग यो सक्यो, हामीलाई कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने छ भरे, अब त्यो नपढायो भने फेरि इक्जाममा ठ्याक्कै त्यही आइदिएला है। अर्को पार्टमा म तपाईँलाई कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सिकाउनेछु, अनि अर्को छोटो हुन्छ त्यो पनि भिडियो, अनि अर्को पार्टदेखि चाहिँ तपाईँलाई दुईवटा भिडियोमा लगभग हाम्रो इन्डेक्स नम्बर सक्छौँ, अनि हाम्रो न्युमेरिकल सकिन्छ, अनि अगाडिको च्याप्टरको थ्योरीसँग जोडिँदै आएको न्युमेरिकलमा हामी फर्किनेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।